तपाईं हेर्दै हुनुहुन्छ केडिसी अनलाइन टिभी, प्लिज सब्सक्राइब नाउ। धेरै धेरै स्वागत छ तपाईँ यति बेला हेर्दै हुनुहुन्छ केडिसी अनलाइन टिभी। क्यामेरा पर्सनमा सन्तोष पौडेलका साथ उपस्थित भएको छौँ नयाँ विषयवस्तु लिएर। खोटाङ जिल्लामा अवस्थित केही वर्ष एक वर्ष अगाडिबाट स्थापना भएको जिल्ला करदाता सेवा कार्यालयको वार्षिक 9 वार्षिक राष्ट्रिय कर दिवस विगतको वर्षमा सप्ताहव्यापी मनाइने गरिएको थियो। यद्यपि यो COVID-19 कोरोना भाइरसको कारणले गर्दाखेरि विभिन्न कोभिड सम्बन्धी नियमहरू अवलम्बन गर्नुपर्ने हुँदाखेरि कर कार्यालयले के कसरी आफ्नो वार्षिक उत्सव मनाउँदैछ, सप्ताहव्यापी वार्षिक उत्सवलाई यो वर्ष कसरी मनाउनेछ, यही विषयमा केन्द्रित रहेर जिल्ला कर कार्यालय खोटाङका अधिकृत गोपाल राईज्यूसँग सम्पूर्ण करदाता सेवाग्राहीहरूलाई दिने शुभकामनाको विषयमा यो भिडियो लिएर आएको छु, स्वीकार्नुहोस्। गोपाल सर, खास गरी विगतको वर्षहरूमा 8 कर दिवस मनाइरहँदा सप्ताहव्यापी रूपमा विभिन्न कार्यक्रमहरू गरेर मनाइएको थियो, यो वर्ष कसरी मनाउने योजना रहेको छ र आम जिल्लावासी करदाताहरूलाई यही अवसरमा करदाता सेवा कार्यालयको तर्फबाट केही भन्नु छ, राखिदिनुहोस् न। हस्, धन्यवाद सञ्जीव सर। सर्वप्रथम केडिसी अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण महानुभावहरू, विशेष गरी हाम्रा करदाता महानुभावहरूमा हार्दिक नमस्कार, हार्दिक नमन टक्राउन चाहन्छु। यहाँले भूमिकामा भने झैँ विगत 8 राष्ट्रिय कर दिवस यस कार्यालयले मनाएको सन्दर्भमा, यसपालि मनाउने सन्दर्भमा केही फरकपनाहरू आएको छ। त्यो के कारणले आएको छ भन्दाखेरि COVID-19 को कारणले फरक परेको छ, यसमा दुई मात्रै रहेन। हामी सम्पूर्णलाई यो विषयमा जानकारी नै छ, हामी सबै साक्षात्कार छौँ। 9 राष्ट्रिय कर दिवस 2077 मनाइरहने सन्दर्भमा यसपालि अलिकति फरक तरिकाबाट यस कार्यालयको सूचना तथा शुभकामना चाहिँ करदाता महानुभावहरूमा सम्प्रेषण गर्ने हिसाबले तपाईँको यो मिडिया मार्फत हामी यो दिवसको सूचनाहरू सम्प्रेषण गर्न चाहन्छौँ। हामीले अथवा यस कार्यालयले यस कार्यालयको गतिविधिको सम्बन्धमा र नयाँ भएका सूचनाहरू, नयाँ भएका सिस्टमहरूको विषयमा स्थानीय पत्र पत्रिका रेडियो मार्फत हामीले जानकारी गराइरहेकै छौँ। यद्यपि धेरै करदाताहरूलाई यस विषयमा जानकारी नहुन सक्छ र यो तपाईँको मिडिया मार्फत यो 9 राष्ट्रिय कर दिवस 2077 को अवसरमा सरसर्ती मुख्य सूचना र मुख्य व्यवस्थाहरूको विषयमा हाम्रा करदाता महानुभावलाई जानकारी गराउन चाहन्छु। यद्यपि धेरै करदाताहरूलाई जानकारी भएको हुनसक्छ, यो मैले विश्वास लिएको छु। विशेष गरी आर्थिक ऐन 2077 लिएको छुट सुविधा र थप नयाँ व्यवस्थाहरूको विषयमा जानकारी गराउँदछु। आर्थिक ऐन 2077 आए पछाडि हाम्रो लगभग 4 महिना बितिसकेको छ र बाँकी दिनहरूमा त्यो सुविधा उपभोग गर्न छुटेका हामी तमाम करदाता महानुभावहरू हुनुहुन्छ भने यो सूचनालाई आधार मानेर यहाँहरूले त्यो सुविधा उपभोग गर्नुहुन्छ भन्ने विश्वास पनि लिएको छु। आर्थिक ऐन 2077 व्यवस्था गरेको मुख्य सुविधाहरू, छुट सुविधाहरूको विषयमा म यहाँ दफा वाइज नै म उल्लेख गर्न चाहन्छु। आर्थिक ऐन 2077 दफा 20 करको दायरामा आउने करदातालाई शुल्क तथा ब्याज मिना दिने भन्ने व्यवस्था गरेको छ। दफा 21 थप दस्तुर शुल्क ब्याज तथा जरिवाना मिना दिने व्यवस्था गरेको छ। दफा 22 खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थालाई लाग्ने कर शुल्क तथा ब्याज मिना सम्बन्धी पनि विशेष व्यवस्था गरेको छ। दफा 23 बक्यौता कर मिना सम्बन्धी विशेष व्यवस्था गरेको छ। यी थिए हाम्रा विशेष सूचनाहरू र हाम्रो सिस्टममा आएका केही परिवर्तनहरू छन्, केही नयाँ व्यवस्थाहरू छन्, त्यो पनि म यहाँ सूचनाको रूपमा यो कर दिवस 2077 अवसरमा चाहिँ सम्पूर्ण करदाता महानुभावहरूको लागि सम्प्रेषण गर्न चाहन्छु। बायोमेट्रिक दर्ता सम्बन्धी नयाँ विशेष व्यवस्था आएको छ। यो आर्थिक ऐन 2076 नै लिए तापनि यो अलिकति ढिलाइ भइरहेको सन्दर्भमा यस बायोमेट्रिक दर्ताको लागि पहिलो चरणमा मूल्य अभिवृद्धि करमा दर्ता हुने सम्पूर्ण करदाता महानुभावहरू, धेरैभन्दा धेरै करदाता आइराख्नु भएको छ, जो जो बाँकी हुनुहुन्छ उहाँहरू यथाशीघ्र कार्यालयमा उपस्थित भएर बायोमेट्रिक अपडेट गराउन हुन पनि अनुरोध गर्दछु। अन्य सेवा सुविधाहरू चाहिँ यो COVID-19 को प्रभावसँगै हाम्रो IRDमा धेरै रिफर्महरू भएका छन्, हाम्रा अनलाइन पेमेन्टका व्यवस्थाहरू छन्,
अनलाइनबाटै चाहिँ हामीले कर तिर्न सक्छौँ, हामी ब्याङ्कमा फिजिकल्ली उपस्थित भइरहनु आवश्यकता छैन। त्यस्तै गरी हामीले देवान विवरण भर्नुहुने अधिकतम हाम्रो करदाताहरूको देवानमा हुनुहुन्छ। देवान विवरण बुझाउने करदाताहरूले चाहिँ आफैले अनलाइन मार्फत कर आ कर चुक्ताको प्रमाणपत्र लिन सक्नुहुनेछ। आय विवरणहरू चाहिँ हामी आफैले चाहिँ भेरिफाई गर्ने सुविधा छ, विवरण संशोधन गर्न सक्ने सुविधाहरू पनि छन्। युजर आइडी पासवर्डहरू चाहिँ हामी अनलाइन मार्फत आफै क्रिएट गर्न सक्छौँ, यो पनि नयाँ सुविधा नयाँ व्यवस्थाहरू अन्तर्गत रहेका छन्। त्यस्तै गरी अहिले नयाँमा हाम्रो केवाइटी नो युर ट्याक्स पेयर अपडेट गर्ने व्यवस्थाहरू आएको छ, त्यो केवाइटी अपडेट गर्नुपर्ने अनिवार्य व्यवस्था रहेको छ। त्यस्तै गरी हामीले चाहिँ मुख्य व्यवस्थामा पर्सनल प्यान आन्तरिक राष्ट्र विभागले चाहिँ पर्सनल प्यान चाहिँ अनलाइन मार्फत कार्यालयमा उपस्थित नभइकन चाहिँ प्राप्त गर्न सकिने व्यवस्था पनि आएको छ। त्यसमा ओटिपी भन्ने एउटा नयाँ फिचर्स पनि थप गरेको छ। अहिले हाम्रो वन टाइम पासवर्ड सुविधा चाहिँ करदाताको मोबाइल इमेल आइडीमा जाने व्यवस्था पनि रहेको छ। यी थिए मुख्य व्यवस्थाहरू र यस नौ राष्ट्रिय कर दिवस मनाइरहने सन्दर्भमा विगतमा हामीले सप्ताहव्यापी रूपमा मनाएका छौँ र यसपालि पनि हामी सप्ताहव्यापी रूपमा नै मनाउनेछौँ। तर फरक यति मात्रै छ, हामी चाहिँ यसपालि सकेसम्म सूचना प्रविधिको प्रयोग गरेर मनाउनेछौँ र स्वास्थ्य सुरक्षा सतर्कता सम्बन्धी मापदण्डहरूको पालना गरेर मनाउनेछौँ। हामीले यसपालि फिजिकल प्रेजेन्सलाई चाहिँ सकेसम्म निरुत्साहित गरेर हामीले यसपालिको कर दिवसहरू मनाउनेछौँ र यस कर दिवसको अवसरमा म सम्पूर्ण करदाता महानुभावहरूलाई यस यो असहज परिस्थितिको बिचमा पनि आफ्नो जिम्मेवारी कर्तव्य निर्वाह गर्नुहुने तमाम करदाता महानुभावहरूलाई नौ राष्ट्रिय कर दिवस 2077 हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यसै अवसरमा COVID-19 प्रभाव अथवा थलो पारेको हाम्रो सम्पूर्ण आर्थिक क्रियाकलापहरू आर्थिक गतिविधिहरू चाहिँ निकट समयमै फेरि चलायमान होस्, कोभिडसँग जुझ्न सक्ने क्षमता प्रविधि र उत्प्रेरणाको विकास होस् भन्न चाहन्छु। गोपाल सर, अब यतिका धेरै छुटहरू छ, स्किमहरू ल्याउनु भएको छ राज्यले, जिल्ला करदाता सेवा कार्यालयले जिल्लावासीको चाहिँ खास गरी करदाताहरूलाई छुट स्किमहरू तयारी गर्नुभएको रहेछ। यहाँहरूले भन्नुभयो सदाको वर्ष जस्तो खुलम खुल्ला भिडभाड गरेर स्टेज प्रोग्राम गरेर सप्ताहव्यापी बनाउने यो कार्यक्रमलाई थापी राख्दै मिडिया मैत्रीको कुराहरू सार्नु भएको छ। जिल्ला करदाता सेवा कार्यालय मिडिया मैत्री भइरहँदा मिडियाको पहुँच नभएकाहरूको लागि वैकल्पिक बाटाहरू केही छ? हस्, धन्यवाद सञ्जीव सर, साह्रै महत्त्वपूर्ण प्रसङ्ग उठाइदिनु भयो। मैले चाहिँ कि भन्ने क्रममा छुट्याएको कुराहरू पनि यो रहेको छ। यसमा हाम्रो आन्तरिक राष्ट्र विभागको यो दुइटै एउटा च्यालेन्ज पनि अपर्च्युनिटी दुवै चुनौती र अवसर यो दुवै रहेको छ। सूचना प्रविधिको प्रयोग हजुरले भने झैँ हाम्रो यस खोटाङ जिल्ला सदरमुकाम र केही नगरपालिका गाउँपालिका सदरमुकाम बाहेक अन्य क्षेत्रहरूमा सूचना सञ्चार प्रविधिको पहुँच पनि छैन र अर्को ज्ञान पनि छैन। तर अब आन्तरिक राष्ट्र विभाग चाहिँ अब सूचना प्रविधि मैत्री भइसकेको छ र सूचना प्रविधि मैत्री हुने नीति नै छ, अझै चाहिँ सूचना प्रविधिमा नै जोड दिने नीति पनि छ। यस सन्दर्भमा अब हाम्रो विकल्प भनेको समस्या सूचना प्रविधि मैत्रीको प्रयोगमा छ भने यसको हाम्रो विकल्प पनि सूचना प्रविधि मैत्री नै हो। यसबाट अब हामी पछाडि हट्न सक्ने अवस्था छैन। यसको लागि चाहिँ अब म सम्पूर्ण करदाता महानुभावहरूमा के अनुरोध गर्न चाहन्छु भने अब यसको विकल्प नै सूचना प्रविधि भइसके पछाडि यसको प्रयोग र यसको चाहिँ उपयोगमा चाहिँ अब हामीले बिस्तारै जोड दिनुपर्छ। अब एकैचोटि त्यो सम्भव छैन, हामी ग्रेजुअली जाने हो। र हजुरले भने चाहिँ अब हामीले विगतमा अथवा गरेको प्र्याक्टिस के हो भने हामी घुम्ती सेवा मार्फत चाहिँ सूचना सञ्चार प्रविधिको पहुँच नभएको करदाताहरूको लागि अथवा ज्ञान नभएको करदाताहरूको लागि हामी घुम्ती सेवा मार्फत गएका थियौँ। करदाता शिक्षा र तन्त्र क्रिया मार्फत पनि उहाँहरूलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्नको लागि चाहिँ हामीले शिक्षित गरेका थियौँ, उहाँहरूलाई मोटिभेट पनि गरेका थियौँ। अब यसपालिको सन्दर्भमा पनि अब हाम्रो के हुन्छ भने अब अझै पनि धेरै भूगोलहरूमा चाहिँ त्यो नभएकोले हामी चाहिँ स्थानीय तहहरूसँग स्थानीय निकाय सरकारहरूसँग हामी समन्वय गर्छौँ र त्यहाँ चाहिँ हामीले
अब यह परिस्थिति सहज भएन हामी फिजिकली पनि हामी उहाँहरूलाई त्यो विषयमा अवेयर गराउँछौँ र त्यो यदि सम्भव भएन भने हामी चाहिँ यही सूचना प्रविधिलाई युज गर्दै र त्यहाँका स्थानीय सरकार अथवा स्थानीय निकायहरूसँग समन्वय सहकार्य गर्ने र हजुरहरू जस्तै मिडिया मार्फत नै अब के हामी समन्वय र सहकार्य गर्न सक्छौँ त्यो बाटोमा हामी जान्छौँ। र अब मैले अन्तिममा अनुरोध गर्ने विषय भनेको चाहिँ अबको हामी यो सूचना प्रविधिको प्रयोगमा समस्या छ, पहुँच छैन, त्यसबाट चाहिँ अब हामी पछाडि हट्न सक्ने अवस्था छैन, त्यसलाई चाहिँ हामीले एडप्ट गरेर त्योसँग अनुकूलन हुनको लागि चाहिँ म सम्पूर्ण करदाता मानवहरू अनुरोध गर्न चाहन्छु। कार्यक्रमको अन्तमा केही छुटेका विषयवस्तुहरू भएदेखि हस् धन्यवाद सर। आजको यस कार्यक्रमको मकसद नै एउटा सूचना र अर्को शुभकामना भएकोले अब सूचनाको विषय मैले अघि नै भनिसकेको छु। यद्यपि काहीँ छुटेको रहेछ भने एकमुष्टमा आर्थिक ऐन 2077 चाहिँ धेरैभन्दा धेरै छुट सुविधाहरूको व्यवस्था गरेको छ। करदाताहरूले जानेर या नजानेर कसै यस विषयमा छुट्नु भएको छ अथवा कुनै त्यस्तो किसिमको सुविधाबाट वञ्चित हुनुभएको छ भने फागुन मसन्त 2077 साल फागुन मसन्तसम्ममा चाहिँ यस कार्यालयमा आएर सम्पर्क गरेर त्यसको सुविधा उपभोग गर्नुहोला। अथवा विस्तृत जानकारीको लागि अन्तर्राष्ट्रिय विभागको वेबसाइट www.ird.gov.np जानकारी लिएर पनि सुविधाको उपभोग गर्नुहोला। र नयाँ सुविधाहरू आएका छन् त्यसमा अपडेट हुनुहोला। र नवौँ राष्ट्रिय कर दिवस 2077 साथसाथै आउँदै गरेको दीपावली, छठ पर्व साथै अन्य पर्वहरूको चाहिँ सम्पूर्ण करदाता महानुभावहरू तथा देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस् त धन्यवाद। तसबिन उहाँ हुनुहुन्थ्यो जिल्ला करदाता सेवा कार्यालयका प्रमुख गोपाल राईज्यू। समग्र यो भिडियोमा तपाईँले देखिसक्नु भएको छ के कुरामा छुटहरू पाइएको छ, जस्तो 4 महिना अवधिसम्मका लागि यति धेरै स्किमहरू सारेको कुराहरू यहाँहरूले जानकारी लिनुभयो। आजलाई भने यस छोटो शुभकामना यो कार्यक्रम अर्थात् यो चाहिँ वार्षिक उत्सवको अवसरमा गरिएको सानो कुराकानी सहित हलेसी न्युज नेटवर्कद्वारा सञ्चालित केडिसी अनलाइन टिभीको सम्पूर्ण युनिट कार्यक्रम प्रस्तुत म सञ्जीव राई र क्यामेरा पर्सन सन्तोष पौडेल र हाम्रो आजको गेस्ट गोपाल राई सहित एकमुष्ट बिदा माग्न चाहन्छु। धन्यवाद। नमस्कार।